पृथ्वीनारायण शाह. पृथ्वीनारायण शाह भने त हाम्रो गडफादर गडफादर भन्दा पनि ग्रेटेस्ट किङ, ग्रेटेस्ट नेपालको ग्रेटेस्ट किङ, जसले चाहिँ नेपाललाई युनिफाई गरेर एउटा सानो एउटा केही पनि अस्तित्व नभएको राष्ट्रलाई चाहिँ एउटा ठुलो एउटा राष्ट्र नेपाल राष्ट्र बनाएको. अझै जुनमा त पहिला त अझै कहाँ, यो त अहिले एकदम सानो म्याप छ हाम्रो पहिलाको हेरी त होइन, पहिला त सानो छ होइन. पृथ्वीनारायण शाहले चाहिँ अब यो सबै बनाएको मान्छे पृथ्वीनारायण शाह, युनिफाई गरेको, युनिफाई गरे मान्छे एकजनाको मान्छे, एकजना मान्छेले गरे हो. अब उसँग उसको सोल्जरहरू त स्योर होइन, आर्मी त स्योरै हो, तर पनि त्यो भनेको चाहिँ एउटा मान्छे एउटा प्रपर लिडर नभएको भए चाहिँ यस्तो हुन्छ जस्तो लागेको छ. प्रपर लिडर भन्दा नि प्रपर किङ. पृथ्वीनारायण शाह कहाँको राजा थियो त पहिला? पृथ्वीनारायण शाह त गोर्खाको राजा. अब गोर्खाको ब्रेभ वारियर भएको कारणले अहिलेसम्म पनि गोर्खाली नै भन्छ. गोर्खाली त्यति बेलाको टेलहरूले गर्दाखेरि आज पनि गोर्खाली भनेर आजसम्म पनि छ नेपाललाई वर्ल्डभरि चिनाउने अझै पनि वीर गोर्खाली भनेर. अब पृथ्वीनारायण शाहको जन्म त 1779 बिएसमा भएको थियो नि त ब्रो, होइन, गोर्खामा भएको. अनि गोर्खाको किङडममा भइसकेपछि चाहिँ अब पृथ्वीनारायण शाहलाई हुर्काएको त स्टेप मदरले हो नि त, जेठी आमाले होइन. अनि उसलाई ट्रेन गरेको होइन, सबै त उसको जेठी आमाले गरे हो नि त. अनि त्यसपछि अब गोर्खामा जन्मेको मान्छे, अब काठमाडौँ त थिएन त्यति बेला, कान्तिपुर ललितपुर थिएन, पाटन ए अनि भक्तपुर थियो, भादगाउँ. अनि यो तिनवटा चाहिँ मेन भइहाल्यो, हाम्रो नेपालको मेन तिनवटा ठाउँ भइहाल्यो. होइन त्यति बेला पनि कान्तिपुर चाहिँ त्यो टिब्बेटसँग ऊ हुन्थ्यो अरे क्या, लिङ्कअप गर्थ्यो अरे क्या काठमाडौँले चाहिँ गुड्सहरू. अनि त्यति बेला पनि काठमाडौँ चाहिँ यसो बाहिरबाट हेर्दाखेरि विकसित क्या, त्यति बेला त अब के विकसित भन्ने होइन, तर पनि अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ काठमाडौँ भन्ने इन कम्पेरिजन टु अदर स्टेट भनौँ न, त्यति बेलाको किङडमै जिल्ला किङडम. अनि पुरै छुटेर बसिरहेको थियो नि त पहिला त नेपाल. अब युनिफाई पृथ्वीनारायण शाहले युनिफाई नगरे अब अहिले त हाम्रो नेपाली भनेर कहाँ चिरिन्थ्यो त, अहिले अर्कै हुन्थ्यो होला हाम्रो नेसनालिटी. अनि पृथ्वीनारायण शाह चाहिँ एकचोटि मैले सुनेको थिएँ क्या स्टोरी, होइन, बच्चा हुँदाखेरि चाहिँ तेरो गोरखनाथ टेम्पल छ अरे नि त गोर्खामा, अनि त्यहाँ चाहिँ गोरखनाथ बाबा भेटिन्छ भनेर छ क्या एउटा मिथै भन्नु होइन. अनि त्यसपछि पृथ्वीनारायण शाह चाहिँ त्यो बच्चा बेलामा गएको बेला चाहिँ गोरखनाथ टेम्पलमा जाँदाखेरि एउटा बुढो मान्छे भेटेछ क्या पृथ्वीनारायण शाहले, भेट्नुभएछ. अनि त्यो बुढो मान्छेले चाहिँ अब खानेकुरा अफर गर्नुभएको थियो अरे क्या पृथ्वीनारायण शाहलाई. त्यो खानेकुरा चाहिँ के थियो भन्दाखेरि जुठो दही थियो अरे क्या, होइन, अनि बच्चाको बेलामा हात यसरी पृथ्वीनारायण शाहले थाप्दाखेरि अनि त्यो जुठो दही हुन्छ नि मुखभित्र हालेको जुठो दही त्यहाँ हालिदिँदाखेरि पृथ्वीनारायण शाहले त्यो उसलाई त खासमा खान दिएको रहेछ त्यो, होइन, तर बच्चालाई त मुखमा हालेको कुरा त घिन लागिहाल्छ नि, होइन. अनि त्यसपछि त्यो यसरी छोड्दाखेरि खुट्टामा परेको रहेछ क्या पृथ्वीनारायण शाहको, होइन. अनि त्यसपछि त्यसको स्टोरी अनुसार चाहिँ अनि त्यसपछि मान्छेले के भन्छ, पृथ्वीनारायण शाहले जहाँ खुट्टा टेकेर यो स्टेटलाई चाहिँ म राज गर्छु भन्छ नि, अनि त्यो चाहिँ उसको ड्रिम जहिले पुरा हुनु नै पर्ने थियो अरे क्या त्यो चाहिँ, त्यो अब वरदान भएको क्या. अनि अब त्यसपछि त्यो काठमाडौँ कसरी कब्जा गरेर त थाहा छ नि तर ब्रो, काठमाडौँ त अब काठमाडौँलाई यताउता घेरे त्यस्तो राम्ररी चाहिँ याद छैन. म भन्छु सुन, तपाईँ के भएको रहेछ भन्दाखेरि तेरो अब काठमाडौँ क्याप्चर गर्नलाई चाहिँ पहिला अरू स्टेट त उसले क्याप्चर गरिसकेको थियो होइन पृथ्वीनारायण शाहले, अब काठमाडौँ क्याप्चर गर्नलाई चाहिँ वरिपरिबाट घेर्नु पर्ने थियो अरे क्या, घेरिसकेपछि पल्ल काठमाडौँ क्याप्चर गर्न मिल्ने थियो अरे. अनि त्यसपछि काठमाडौँ क्याप्चर गर्न चाहिँ मकवानपुर त अब ससुराली हो नि त बुढाको, होइन होइन. अनि ससुरालीमा गएर हेल्प मागेछन् क्या पृथ्वीनारायण शाहले, होइन. अनि त्यसपछि ल एड सेड गर्ने कुरा भइसकेपछि अनि मकवानपुर र हाम्रो पृथ्वीनारायण शाह चाहिँ अब कम्बाइन गरे. तर मकवानपुर भन्दा पनि यस्तो हो, मकवानपुर त तेरो पहिलाको ऊ हो नि त, फर्स्ट म्यारिजवाला हो नि त, ए उसको त्यस्तो फरक फरक म्यारिजमा. अब तेरो 15 वर्षको हुँदाखेरि एउटा म्यारिज भएको थियो अनि अर्को त 18 वर्षकै समथिङ हुँदाखेरि गरायो नि त, अनि दुइटा म्यारिज गरायो. अनि तेरो यो मकवानपुरवालासँग चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो वर्कआउट गराएको थिएन क्या म्यारिज. अनि कसरी फेरि अनि त्यो पछि चाहिँ एलायन्स खै के गरी भएको थियो जस्तो लाग्छ मलाई, कि त्यो भन्दा नि तेरो बनारसको चाहिँ किङडमको छोरीसँग बिहा गरायो नि त सेकेन्ड त पृथ्वीनारायण शाहले इन्डियामा. अनि त्यसपछि तेरो गन्स र इक्विपमेन्टहरू लिएर आएर अट्याक गरायो नि त काठमाडौँमा, एउटा ससुरालीबाट चाहिँ गन्स एन्ड इक्विपमेन्ट लिएर आउने, ससुरालीलाई चाहिँ एलाई बनाउने. अनि त्यो तेरो पहिला तर त्यो टर्म्सहरू नमिलायो भएर पछि चाहिँ कब्जा नै गरायो हो गरे मकवानपुरमा. अनि त्यति बेला अब काठमाडौँको किङ त
को थियो जयप्रकाश मल्ल यस ए थाहा छ नि त अनि जयप्रकाश मल्ल त भागेर गयो नि त सरेन्डर गरेर त्यस्तो त्यो फाइटमा तँलाई थाहा छैन रहेछ ब्रो त्यो के अरे त्योभन्दा पहिला चाहिँ किर्तिपुर किर्तिपुरमा चाहिँ किर्तिपुरमा हुन्छ नि त्यो पहिला चाहिँ काठमाडौँ हेरेको चाहिँ यो के अरे हाम्रो कस्तो नाम यहाँ चन्द्रगिरीबाट हेरेको चन्द्रगिरीबाट काठमाडौँ हेर्दाखेरि चाहिँ बबाल लागेर अनि यहाँ चाहिँ गर्नैपर्छ भनेर अनि पहिला सुरुमा अब काठमाडौँको इन्ट्री पोइन्ट चाहिँ यो हाम्रो कृतिपुर अनि कृतिपुरमा त अनि फर्स्ट टाइम पनि हारेको फर्स्ट टाइम हार्दाखेरि उसको सबसे हुन्छ नि एकदम उसको सेनापति कालु पाण्डे मरे कृतिपुरको फर्स्ट अट्याकमा कालु पाण्डे मरे चाहिँ उनीहरू हारेर फर्किए पृथ्वीनारायण शाह पनि बल्ल बल्ल बाँचेर फर्केको बाल बाल बाँचेको अनि त्यसपछि सेकेन्ड अट्याकमा चाहिँ उसको भाइको हो कि छोराको आँखा फुटेको त्यो पनि हारेर फर्केको अनि थर्ड टाइम चाहिँ उसले जितेपछि यति फ्युरियस भएको पृथ्वीनारायण शाह फेरि किन नोन भन्नु एउटा अर्को भन्दाखेरि चाहिँ एकदम त्यो मान्छे कि त्यो हुन्छ नि त्यो डिटर्माइन्ड अनि त्योभन्दा पनि कसैलाई पनिस गर्नु पऱ्यो भने चाहिँ एकदमै हार्स पनिस के लाइक जिउले छाला यसरी निकालिदिने त्यसपछि अनि कृतिपुरको त्यति बेला 18 वर्षभन्दा माथिको सबैको नाक काट्दे त्यही भएर नस्कटेपुर भन्छ नि त कृतिपुरलाई त्यो थर्ड टाइम जितेपछि हुन्छ नि यति यस्तो भयो भनेर गर्दाखेरि चाहिँ त्यस्तो भएको अनि त्यहाँबाट अनि काठमाडौँमा अट्याक गरे त यो इन्द्रजात्रा हो कि कुन यो जस्तै जात्राको बेला सबजना झ्याप भएर बसाए बेला केही थाहा नभएर त्यति बेला अट्याक गरे अनि भोलिपल्ट बिहान मान्छेहरू तरल मान्छेहरू उठ्दाखेरि त काठमाडौँको नयाँ राजा उनीहरूको राजा भागेर पाटन गइसकेको छ पाटनको राजाको नाम चाहिँ के थियो यार तेज नरसिंह मल्ल अनि त्यसरी ऊ गइसकेपछि चाहिँ अनि तेज नरसिंह मल्ललाई चाहिँ के अरे तिमी पनि सरेन्डर गर भनेको अनि त्यो भनिसकेपछि चाहिँ पाटनको चाहिँ 6 प्रधानहरूले सरेन्डर गरिदिए अनि सरेन्डर गरिसकेपछि फेरि दुईजना त्यहाँबाट फेरि भागेर भादगाउँमा आएको रणजित मल्ल उसलाई रणजित मल्लकोमा आएपछि चाहिँ अनि ऊ रणजित मल्ल चाहिँ मितबुवा पृथ्वीनारायण शाहको मितबुवा अनि त्यस भए त्यसपछि बच्चा बेलामै आउ गरे नि त भक्तपुर त पहिला 4 वर्षको लागि मितबुवा अनि मितबुवा भइसकेपछि के अरे आग्रह गरेको दुईजनाहरू मलाई दिनु भनेर अनि उसले होइन नदिने भनेपछि अनि लास्टमा वार भएर सरेन्डर गरेपछि त्यो अब उसको मितबुवा अनि एकदम बुढो मान्छे भइसकेको भएर चाहिँ बनारससम्म जाने सबै व्यवस्था स्यवस्था मिलाएर पठाइदिए अनि काठमाडौँको राजा जयप्रकाश मल्ल चाहिँ गोली लागेको घाउले मरे अनि हाम्रो तेजविक्रम मल्ल चाहिँ आजीवन कारावास तेज नरसिंह मल्ल अनि त्यस्तो भइसकेपछि अनि काठमाडौँ पाइसकेपछि अनि पुरै काठमाडौँमा चाहिँ त्यति बेला नेवारहरूको एकदम राम्रो बस्ती यताउता भएर अनि त्यसलाई पनि आदर गर्न अनि प्लस ट्रेड रुटहरू पनि एकदम मजाले काठमाडौँमा इस्टाब्लिस भइसकेको अनि ठाउँ पनि राम्रो लागेर अनि गोर्खाबाट काठमाडौँलाई क्यापिटल बना हो यसपछि चाहिँ हो क्यारे मकवानपुरलाई कब्जा गरेको त्यसपछि चाहिँ हो क्यारे हो मकवानपुरलाई अनि एकचोटि त्यो अनि हो मकवानपुरलाई कब्जा गर्न गएको अनि मकवानपुरको युद्धमा चाहिँ उसले यो बनारस हो कि कलकत्ता कता पो थियो इन्डियाकोबाट इस्ट इन्डिया कम्पनीको हेल्प लिएर अनि सोल्जरहरू मगाएको अनि त्यति बेला उनीहरूले अनि अट्याक गर्दै आइरहेको थियो कि उनीहरूले पूर्वतिरबाट अनि यो त्यसपछि यो हाम्रो थियो नि यो गोरिल्ला वार त्यो जङ्गलमा पुरै नथा पाउने गरी वार गरेर जितेको फिर्ता पठाइदिएको वीर गोर्खालीहरू त्यसरी उनीहरू अट्याक गर्दै आए अनि अब नेपालमा त अब पहाड जान थालेपछि जङ्गलहरू आउँछ जङ्गलतिर नेपाल अब आफ्नो यहाँको जङ्गल त यहाँको मात्र थाहा हुन्छ नि अनि त्यसरी उनीहरूले पुरै गुरिल्ला वार के लाइक ट्रीहरूमा लुकेर एकदम थाहा नदिने तर एनिमीहरूलाई अट्याक गरेर त्यसरी जितेको अनि अहिले पनि भन्छन् क्या हिस्टोरियनहरूले त्यति बेला केही गरी पृथ्वीनारायण शाह ब्रिटिस इन्डियासँग हारे भए अहिले यो नेपाल पनि इस्ट इन्डिया कम्पनीकै हुन्थ्यो इन्डियाको एउटा स्टेट हुन्थ्यो भन्थ्यो कि त्यही भएर चाहिँ गडफादर कोलोनाइज गरिहाल्थ्यो नि कोलोनाइज भन्दा नि नेपाली भनेर एउटा आइडेन्टिटी जुन छ नि हाम्रो अहिले हामीलाई हाम्रो नागरिकता नेपाली छ पासपोर्ट नेपाली छ भोलि पर्सि हामी विदेश गयो भने पनि एउटा नेपालको एम्बेसेडर जस्तो हुन्छौँ हामी त्यति बेलाको त ब्रु वेपन पनि खतरा थियो नि त नेपालीहरूसँग खुकुरी हान्दिने खुकुरी लिने कुद्दिने अनि भन्द के अरे गोर्खाहरूको सेयिङ छ कि हामी वीर छौँ त्यही भएर मूर्ख छौँ हामी मूर्ख छौँ त्यही भएर वीर छौँ अब वार भइरहेछ उताबाट पुरै त्यो हुन्छ नि के अरे क्यानोनहरू के त्यस्तो हानिरहेछ यताबाट उनीहरू फर्स्ट लाइनमा जहिले पनि छातीमा गोली थाप्नेको गोर्खाली त्यस्तो हाने बेला के तरवार निकाल्ने गुटुङ्टुङ गोर्खालीहरू त अहिले पनि कुरा सुन्न एउटा गोर्खालीले कति 14 कि 15 मान्छेलाई मारेको एउटा हात नहुँदाखेरि होइन गोर्खालीहरू चाहिँ अति एपिकै हुन्छन् त्यही भएर त्यहीँबाट नाम आएको कि सो पृथ्वीनारायण शाह भनेर चाहिँ एकदम
गडफादर नै हो नि. अनि अब युनिफाई नगरायो भए त हुँदैन थियो नि त नेपाल. त्यति बेला उसको भिजन नै खतरा हो क्या. सपना देखा हुनुपर्छ क्या पक्कै पनि जहाँसम्म मलाई लाग्छ. अनि त्योभन्दा पनि मलाई अनि पृथ्वीनारायण शाहको अर्को एउटा के पनि छ भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले आफू अब पछि सबै युनिफाई भइसकेपछि आफू मर्छु मर्छु जस्तो लागेर आफ्नो सबै छोराहरूलाई अनि मेन मेन आफ्नो मन्त्रीको हुन्छ नि कोर मान्छेहरूलाई बोलाएर अनि उसले चाहिँ त्यहाँ बसेर उसले त्यो भने के अरे अब भनेछ भने कि भन्नुभएको छ गडफादरलाई त भन्नुभएको छ भन्नु होइन उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यहाँ भनेको कुराहरू के राज्य कसरी चलाउने राज्यमा अर्थतन्त्र कसरी चलाउने कसरी एउटा कम्प्लिट रुलर बन्ने वारको नीतिहरू हुन्छ नि युद्ध नीतिहरू यसो सबै कुराहरू भन्नुभएको छ. अनि त्यो त्यसलाई चाहिँ अनि दिव्योपदेश भन्छ क्या लास्ट उपदेश हुन्छ. अनि त्यही भएर अनि 52 इयर्सको एजमा चाहिँ पृथ्वीनारायण शाहको डेथ भएको हो. जे होस् 52 इयर्सको एज भनेको त अब अहिलेको हेर्दाखेरि त लाइफ एक्सपेक्टेन्सी हेर्दा त अहिले त एभरेज मान्छेको 65-70 भनौँ न होइन अहिलेको एभरेज भन्दा पनि कम बाँचेर यस्तो महान काम गरेर श्रीपाच महाराज धिराज पृथ्वीनारायण शाह पृथ्वी जयन्तीमा बिदा हुन्छ बिदा हुन्छ बिदा हुनु परेन गडफादर गडफादर.